नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। संसदमा प्री बजेट छलफल सकियो। सरकारको नीति तथा कार्यक्रम 10 गते। सङ्कटबाट पार लगाउने बजेट ल्याउन सांसदको सुझाव। अधिकांश ठूला नेताकै गृह गाउँ तथा नगरमा विपक्षी पार्टीका जनप्रतिनिधि चुनिए। एमाले अध्यक्षको थातथलोमा राप्रपा विजय। स्थानीय सरकारका जनप्रतिनिधिको कार्यकाल सुरु। अझै धेरै स्थानमा मत परिणाम आउन बाँकी। नाइजेरियाले सेनाको कारबाहीमा 43 अतिवादी मारिए। अपहरणमा परेका 63 जना मुक्त गरेको सेनाको दावी। र विवाद नसुल्झिँदै फुटबल मुख्य प्रशिक्षकले गरे एफसी एसियन कपमा का लागि घोषणा। अटाएनन् विद्रोही खेलाडी। ग्लोबल न्यूज अब विस्तारमा। प्रतिनिधि सभामा प्री बजेट छलफल सकिएको छ। छलफलका क्रममा सांसदले अर्थतन्त्र सुधार गर्ने बजेट ल्याउन सरकारलाई सुझाव समेत दिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले समेत नेपालीको जीवन स्तर उकास्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। संसदमा प्री बजेट छलफल सकिएको छ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा सांसदहरूले संकटग्रस्त अर्थतन्त्र उकास्ने गरी बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। शुक्रबारको बैठकमा कांग्रेस सांसद गगन थापाले राष्ट्रिय उत्पादन दशक कार्यक्रम आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्न सुझाव दिएका छन्। उनले नेपालले मान्छे बेचेर वस्तु आयात गरिरहेको भन्दै त्यसलाई रोक्नुपर्ने सुझाव दिएका छन्। हामीले लगाउने लत्ता कपडादेखि भान्सामा चाहिने सबै कुरा हामी किन्छौँ। किन्नको लागि हाम्रा केटाकेटीहरू बाहिर पठाउँछौँ, उनले कमाएको पैसाबाट किन्छौँ। नेपाल वास्तवमा भन्यो भने मान्छे बेच्ने माल सामान किन्ने देश भएको छ। मान्छे बेच्ने माल सामान किन्ने त्यति नैमा हाम्रो घरधन्दा चलेको छ। हामी कृषि प्रधान देश भन्छौँ, तर आज बेलुका गएर हामीले आफ्नो भान्सा हेऱ्यौँ भने हाम्रो बारीको कुरा एकदमै थोरै, सबै कुरा विदेशबाट आएको कुरा। हाम्रो भान्सामा पाक्ने सबै कुराहरू विदेशबाट आएर र साँझ हामी कृषि प्रधान देश हो भनेर बस्ने हाम्रो अवस्था छ। पूर्व अर्थमन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा ऊर्जा क्षेत्रलाई प्राथमिकता दिन सुझाव दिएका छन्। जलाशययुक्त आयोजनालाई प्राथमिकता दिएर विद्युतीय ऊर्जा खपत बढाउने कार्यक्रम ल्याउनु पर्ने उनको सुझाव छ। इनर्जी सुरक्षाको लागि यो जलाशययुक्त आयोजनाहरूमा प्राथमिकता दिनै पर्छ। त्यो कुरो यहाँ प्राथमिकतामा परेको छ। त्यसमा अझ गम्भीर ध्यान जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। विद्युतीय गाडी, त्यसै गरी भान्सामा विद्युतीय सामग्री लगायतका कुराहरूमा अलिकति प्रोत्साहन गर्ने बित्तिकै हामी चाहिँ झन्डै 1 खर्बको ग्यास जो आयात गरिरहेको छ त्यसलाई प्रतिस्थापन गर्छौँ। सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेटमा जनताको जीवनस्तर उकास्ने योजना ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्री शर्माले बाजुरादेखि रौतहटसम्मका जनताको जीवनस्तर उकास्ने योजना बजेटमा समावेश गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कर्णाली, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश जहाँ सबभन्दा बहुआयामिक गरिबीको, निरपेक्ष गरिबीको ठुलो मारमा परेका जनता छन्, लगायत देशभरकै गरिब उत्पीडित जनताको मार्गनिर्देशन, उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। मान्य सदस्यहरूले उठाएको विषय पनि त्यही। आजको आर्थिक समृद्धि कसका लागि? आज हाम्रा प्राथमिकताहरू कसका लागि? हाम्रो गरिबीका विरुद्ध, हाम्रो विभेदका विरुद्ध, हाम्रो असमानताका विरुद्ध र एउटा समावेशी र सामाजिक न्यायका पक्षमा भन्ने कुराहरू नै भएको हुनाले त्यसलाई यसले स्पष्ट गरेको छ। चालु आर्थिक वर्षको बजेटमै सरकारले लिएका लक्ष्य पूरा हुन नसकेको अवस्थामा आउन लागेको आगामी आर्थिक वर्षको बजेटको आकार ठूलो नबनाउन विज्ञहरूले सरकारलाई सुझाव समेत दिएका छन्। यसै वर्ष प्रदेश र प्रतिनिधि सभाको चुनाव पनि हुने भएकाले आगामी आर्थिक वर्षको बजेटमा केही महत्वाकांक्षी योजना समेत समावेश हुन सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षको बजेट बनाउने काम सुरु गरिसकेको छ। संसदमा बजेटको सिद्धान्त र प्राथमिकतामाथिको सैद्धान्तिक छलफल सकिएको छ। भोलि सरकारको नीति तथा कार्यक्रम संसदमा राष्ट्रपतिले पेश गर्ने तय भएको छ। सरकारले बजेट निर्माण सुरु गर्दा अर्थशास्त्रीहरूले भने अहिलेको आर्थिक सङ्कट पार लगाउने बजेट ल्याउन सुझाव समेत दिएका छन्। आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते संसदमा पेश हुँदैछ। यसअघि संसदमा प्री बजेट छलफल समेत सकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गर्ने तय भएको छ। यता बढ्दो व्यापार घाटाका कारण नेपालको वैदेशिक मुद्रा सञ्चिति कम भएको, पुँजीगत खर्च कम भएको र अर्थतन्त्र सङ्कटमा रहेको बेला आउन लागेको बजेट कार्यान्वयन गर्न सकिने खालको हुनुपर्ने पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको भनाइ छ। कतिपय आयोजनाहरू चाहिँ घोषणा गरे पनि अगाडि बढाउने चाहिँ घोषणा गरे पनि सुरु गर्ने भने पनि कार्यान्वयन नै चाहिँ हुन सकेको छैन। समयमा पनि काम हुन सकेका छैन। त्यसले गर्दाखेरि क्यापासिटी बिल्डिङ पनि गर्नु पर्यो, क्षमता वृद्धि पनि गर्नु पर्यो, कार्यान्वयन क्षमता चाहिँ बढाउनु पर्यो, कार्यान्वयन क्षमता एकदमै बढाउनु पर्यो। अब यो चाहिँ नि मैले चाहिँ नि समस्याहरू चाहिँ नि जस्तो अहिले जब यसै वर्षको खर्चको देख्नुहुन्छ तपाईँले चाहिँ नि अब के भने जम्मा चाहिँ नि 16-16.5 खरबको चाहिँ नि बजेट छ। 8 महिनासम्ममा चाहिँ नि 6-7 खरब भन्दा चाहिँ नि बढ्दा चाहिँ नि आधी प्रतिशत पनि चाहिँ नि 8 महिनामा चाहिँ नि खर्च हुन सकेको छैन। त्यसमा पनि के भनेपछि चाहिँ नि धेरै चालु खर्च चाहिँ नि धेरै खर्च भएको छ। चालु खर्च चाहिँ अत्यन्त धेरै भएको छ। प्रशासनिक खर्च पनि धेरै खर्च भएको छ। विकास खर्च र खास गरेर पुँजीगत खर्च पनि अत्यन्त कम छ। अहिले चाहिँ 8 महिनामा जति खर्च भएको छ त्यो 80% चाहिँ नै चालु खर्चमा चाहिँ खर्च भएको छ। सरकारी तथ्याङ्क अनुसार पनि चालु आर्थिक वर्षको पहिलो 8 महिनासम्म 32% पुँजीगत खर्च हुन सकेको छ। सरकार आफैले राखेको लक्ष्यभन्दा बढी मूल्य वृद्धि पुगेको छ। चालु आर्थिक वर्षको बजेट मध्यावधि समीक्षा मार्फत घटाइएको अवस्थामा आगामी आर्थिक वर्षको बजेटको आकारमा समेत विशेष ध्यान दिनुपर्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। हिजोका प्राथमिकता जुन छन् ती अत्यावश्यक पहिलो प्राथमिकताका विषयहरूलाई अगाडि राखेर नयाँ कार्यक्रम कार्यक्रम परियोजना नल्याइकन अलिकति ठिक्कको आकारको बजेट ठुलो खालको आकार नबनाइकन अघि मैले भनेको एउटा चाहिँ जनजीवनको अप्ठ्यारोलाई चाहिँ नि सहज बनाउने, दोस्रो वैदेशिक मुद्राको सञ्चितिलाई बढाउने र तेस्रो चाहिँ बजारमा पैसाको जुन अभाव छ, तरलताको अभाव छ, लगानी योग्य रकमको कमी छ, त्यसलाई परिपूर्ति गर्ने किसिमले मुख्य यिनी 3टा कुरामा ध्यान राखेर सरकारले अबको बजेट ल्याउनु पर्ने मैले देखेँ। सरकारी तथ्याङ्क अनुसार पनि चालु खर्च मात्रै 10 खर्ब बढी विनियोजन गर्नुपर्ने अवस्थामा नेपाल रहेको छ। तर चालु खर्च धन्न राजस्वले नपुग्ने अहिलेको अवस्थामा आगामी आर्थिक वर्षको बजेटमा चालु खर्च कम गराउनेतिर सरकारको ध्यान जानुपर्ने विज्ञहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि कविन्द्र तिमल सिन्हा, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पश्चिमा मोडेलबाट मुलुकको आर्थिक क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेता खनालले आफ्नै मुलुकको आर्थिक स्थितिमा आधारित रहेर मुलुकको आर्थिक विकास गर्ने गरी बजेट ल्याउन जरुरी रहेको बताउनु भएको हो। उहाँले मुलुकको आर्थिक विकासका लागि कृषि क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउन सुझाव समेत दिनुभयो। अनेक खालका मोडेलहरू आफ्ना मोडेलहरू सिकाउने गरेका छन्। ती मोडेलहरू हाम्रो देशको लागि काम लाग्दैन। काम लाग्ने कुरा मात्रै सिक्नुपर्छ। हाम्रो देशको आर्थिक स्थितिमाथि आधारित भएका हाम्रा आफ्नै नेसनल मोडेलहरू हामीले विकास गर्न सक्नुपर्छ। तब मात्रै अर्थतन्त्रलाई विकास गरेर लिएर जान सकिन्छ। त्यसो हुनाले राज्यको भूमिका हर क्षेत्रमा, चाहे उत्पादनमा भन्नुहोस् चाहे वितरणमा भन्नुहोस्, हर क्षेत्रमा राज्यले पनि भूमिका खेल्नुपर्ने आवश्यकता हुन्छ। नेता खनालले मुलुकको आर्थिक विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर विकासमा पनि जोड दिनुपर्ने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह नगर नै राप्रपाले जितेको छ। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपाले दमक नगर जितेसँगै हालसम्म राप्रपाले देशभर 4 प्रमुख र 4 उपप्रमुखमा जित हासिल गरेको हो। 1 प्रमुख र 1 उपप्रमुखमा अझै राप्रपाको अग्रता कायम छ। राप्रपाले दमक नगरमा जित हासिल गर्दै गर्दा एमालेलाई भने ठूलै धक्का लागेको छ। केपी ओलीको गृह नगर भएको हिसाबमा पनि एमालेको हारलाई अर्थसँग हेरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत दमक नगरपालिकालाई जिताउन सकेनन्। दमकमै एमाले पराजित हुनु एमालेलाई ठूलै धक्का पनि हो। दमक जिताउन एमाले अध्यक्ष ओलीको कम जोडबल भने थिएन। उनी आफै चुनावी देश दौडाहामा जाँदा दमकलाई पहिलो प्राथमिकतामा राख्थे, तर उनको कुनै सूत्रले दमक नगरको बागडोर एमालेको हातमा पर्न सकेन। रोचक त के छ भने दमकमा एमाले हार्दै गर्दा कांग्रेस वा माओवादीको हातमा दमक नगरको सत्ता पुगेको भने होइन। एमालेलाई राजेन्द्र लिङदेन नेतृत्वको राप्रपाले हराएको हो। त्यसो त राप्रपाका उम्मेद्वार रामकुमार थापालाई नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि साथ दिएको थियो। 6 दलीय गठबन्धन विरुद्ध एमाले एक्लै चुनावी मैदानमा उत्रिदा एमालेको मेयर पदकी उम्मेद्वार गीता कुमारी पौडेललाई थापाले मात्रै 559 मतले पराजित गरेका हुन्। थापाले 17,525 मत प्राप्त गर्दा पौडेलले 16,966 मत प्राप्त गरेकी थिइन्। त्यसैगरी उपप्रमुखमा पनि 6 दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी कांग्रेस उम्मेद्वार रेगिना भट्टराईले 17,072 मत ल्याएर निर्वाचित भएकी छिन्। उनीसँग एमालेका उम्मेद्वार अम्बिका प्रसाद खनालले 16,574 मत ल्याएर पराजित भएका हुन्। तथापि ओलीको गृह वाडामा भने एमालेको प्यानल नै विजयी भएको छ। वाडा नम्बर 5 अन्तर्गत कांग्रेसका वाडा अध्यक्षका उम्मेद्वार धनबहादुर भट्टराईले 1421 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार इन्द्रबहादुर गुरुङले 2426 मत ल्याएर विजयी भएका हुन्। सँगै समग्र नगरमा भने एमालेको बहुमत पुगेको छ। एमाले अध्यक्ष ओलीले गृह नगरमा सत्तारूढ गठबन्धनले राप्रपालाई समर्थन गर्ने भएपछि दमक एमालेको किल्ला भएको भन्दै सत्तारूढ 5 दल मिल्दा पनि हराउने आँट नभएको बताएका थिए। उनले त्यही कारण 5 दल मिलेर समेत लड्ने हिम्मत नगरेर राप्रपासँग तालमेल गर्नु परेको भनेका थिए। ओलीले दमकमा एमाले विरुद्ध गठबन्धन स्यालले हात्तीको खुट्टा चिथर्नु जस्तो मात्रै भएको पनि दाबी गरेका थिए। तर उनको त्यही दाबीलाई 6 दलीय गठबन्धनले तोडी मात्रै दिएन, एमालेको हातबाट दमक नगरको सत्ता पनि खोसेको छ, जसलाई आउँदै गरेको प्रदेश र संसदको निर्वाचनसँग जोडेर अर्थसँग हेरिएको पनि छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। स्थानीय तह चुनावको अहिलेसम्मको परिणाम अनुसार नेपाली कांग्रेस पहिलो दल बन्ने देखिएको छ। गठबन्धनका कारण कांग्रेसले धेरै सिट जितेको भए पनि अन्य दलले भने अपेक्षा अनुसारको परिणाम आउन नसकेको भन्दै असन्तुष्टि समेत देखिएका छन्। तर राजनैतिक विश्लेषक भने चुनावी परिणामकै कारण गठबन्धनमा समस्या नहुने दावी गर्छन्। स्थानीय तहको चुनावको परिणाम सार्वजनिक भइरहेको बेला सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेस पहिलो दल बन्ने स्पष्ट संकेत देखिएको छ। सरकारमा रहेका 5 दलले गठबन्धन बनाएर चुनावमा सहभागी भएको भए पनि धेरै फाइदा कांग्रेसलाई भएको अन्य दलका नेताहरूले बताउन थालेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दलले अपेक्षा अनुसारको परिणाम हासिल गर्न नसकेको सार्वजनिक रूपमा भनिसकेका छन्। उनले चुनावको सबै परिणाम सार्वजनिक भएपछि समीक्षा गर्ने समेत बताएका छन्। अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्ष गठबन्धन दलका पनि सदस्यहरूले, घटकहरूले हामीसँग चाहेको यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गऱ्यौँ। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा भ्याउनु पर्नेछ।
तुलनात्मक रूपमा स्थानीय तहको चुनावमा राम्रो परिणाम ल्याउन नसकेको नेकपा एकीकृत समाजवादीले समीक्षा गर्ने बताएको भए पनि गठबन्धनकै बारेमा के निर्णय गर्छ भनेर अहिले नै सार्वजनिक भइसकेको छैन। यता नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले समेत एमाले सचिव फेरि सहकार्य हुन सक्ने संकेत गरेका छन्। यसले अहिलेको गठबन्धनमा खटपट आउने आकलन गरिएको छ। तर राजनीतिक विश्लेषकहरू भने चुनावी परिणामकै कारण गठबन्धनमा समस्या नआउने दावी गर्छन्। अब यो स्थानीय तहको निर्वाचनमा गठबन्धन एकतर्फ थियो भने एमालेको नेतृत्वमा पनि एउटा बहुरङ्गी गठबन्धन त भएकै हो। तर यो स्थानीय तहको निर्वाचन थियो, यसमा स्थानीय मुद्दाहरू निर्णायक थिए, स्थानीय व्यक्तिहरूको प्रभाव बढी निर्णायक रह्यो। गठबन्धनबाट असन्तुष्टि रहेको कारणले बागी विद्रोही उम्मेदवारहरू पनि देख्यौँ, जसको परिणाममा स्वतन्त्र उम्मेदवारहरू निर्वाचित भएर आइरहेका छ। मलाई लाग्छ यो राष्ट्रिय राजनीतिका प्रमुख दलहरूको लागि एउटा साङ्केतिक रूपमा आफूलाई कार्यप्रणाली सुधार्ने अवसरको रूपमा दिएको हो। यही कारणले ठुलो उथलपुथल नै भइहाल्छ जस्तो मलाई लाग्दैन। विश्लेषकहरूले स्थानीय तहको चुनावमा स्थानीय व्यक्तिको प्रभाव र स्थानीय मुद्दा बढी निर्णायक हुने बताएका छन्। तर काठमाडौँ महानगर सहित अन्य महानगरमा समेत गठबन्धनका सबै उम्मेद्वारलाई एकै खाले मत नआएका कारण भने दलहरूका बीच असन्तुष्टि देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा श्रीराम श्रेष्ठका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको नयाँ कार्यकाल आजदेखि सुरु भएको छ। चुनाव सकिएर मतगणना समेत सकिएका स्थानीय तहका जनप्रतिनिधिले आजै शपथ समेत लिएर कार्यभार समेत सम्हालेका छन्। तर सबै स्थानीय तहको मतगणना नसकिएकाले सबै स्थानीय तहका जनप्रतिनिधिले आजै काम सुरु गर्न पाएनन्। वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको चुनावपछि निर्वाचित भएका जनप्रतिनिधिको नयाँ कार्यकाल शुक्रबारबाट सुरु भएको छ। केही पालिकाका नवनिर्वाचित जनप्रतिनिधिले शपथ ग्रहण गरिसकेका छन् भने अधिकांशको मतगणना नै ढिलो हुँदा भने सबै स्थानीय तहका जनप्रतिनिधिहरूले शुक्रबारबाट काम सुरु गर्न पाएनन्। नतिजा सार्वजनिक हुँदा कतिपय स्थानीय तह जनप्रतिनिधिविहीन हुने अवस्था देखिएको भए पनि चुनावी प्रक्रिया सुरु भएकाले कानुनी जटिलता भने नहुने बताइएको छ। यता निर्वाचन आयोगले भने निर्वाचित जनप्रतिनिधिहरूले 7 दिनभित्र शपथ लिनुपर्ने जनाएको छ। अधिकांश स्थानको चाहिँ परिणाम आइसकेका छ र बाँकी स्थानहरूको चाहिँ धमाधम परिणाम आउने र अन्तिम परिणाम प्राप्त हुने चाहिँ क्रम पनि जारी छ र बढी मतदान भएका महानगरपालिका र उपमहानगरपालिकाको पनि कतिपयको परिणाम अन्तिम चरणमा पुग्न लागेको र कतिपयको अब आधाभन्दा बढी गणना हुन लागेको अवस्था छ। आयोगले मतगणना सम्पन्न हुन नसकेका स्थानीय तहको गणना समेत छिटो सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। शुक्रबारसम्म 80% बढी स्थानीय तहको गणना सम्पन्न हुने र बाँकी रहेका स्थानीय तहको गणना समेत 1 साताभित्र सम्पन्न गर्न आयोगले निर्देशन दिएको छ। मत गणना अब आयोगले चाहिँ जेठ 5 गते चाहिँ जुन अब यो बेलासम्म सक्ने भने तापनि करिब 85% भन्दा बढी परिणाम त प्राप्त भइसकेको छ। आज भोलिसम्म 90 भन्दा बढी नै हुन्छ र अब हामीले जेठ 10 गतेसम्ममा सबै सक्नको लागि अब पछाडि मतदान भएका पालिकाहरूको पनि मतगणना कार्य सुचारू गरेर जेठ 10 गतेसम्म सबै सक्नको लागि चाहिँ हामीले सबैलाई स्मरण गराएका पनि छौँ। त्यो अनुसार गति पनि बढेको अवस्था छ। विक्रम सम्वत 2074 वैशाख 31 गते सम्पन्न स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको शपथ ग्रहण गरेको 5 वर्ष कार्यकाल बिहीबारबाट पुरा भएको हो। तर काठमाडौँ महानगर सहितका धेरै मतदाता रहेका स्थानीय तहमा भइरहेको मतगणनाको ढिलाइले सबै स्थानीय तहमा भने शुक्रबारबाटै नयाँ जनप्रतिनिधिले काम सुरु गर्न नपाएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। चैत 30 गते सम्पन्न स्थानीय तहको पूर्ण परिणाम आइसकेको छैन। सबै जनप्रतिनिधि निर्वाचित नहुँदै आज स्थानीय तहको नयाँ कार्यकाल सुरु भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, नयाँ जनप्रतिनिधिसँग कस्तो अपेक्षा गर्नु भएको छ? अब आउने प्रतिनिधि त कमसेकम विकासलाई बुझ्ने,
समाजलाई बुझ्ने मान्छे चाहियो, जसले चाहिँ समाजलाई बुझेको छ। त्यस्तो प्रतिनिधि नभइकन हिजोको दिन हामीले देखिसकेका छौँ, जसले आफूलाई मात्र बुझे के आउने प्रतिनिधिले जनताको चाहिँ फरक विचारमा पनि सम्बोधन गर्न सक्ने र तेरो मेरो नभनिकन काम गर्दाखेरि विकास निर्माण होस्, अरू कुनै कामको विषयमा होस्, फलानले तैँले यसो गरेका थिइस्, तैँले यसो गरेका थिइस् नभनिकन जनताको मन जित्ने। अब आउने प्रतिनिधि कस्तो हुनु पर्यो भने ऊ भनेको एउटा जनताको सेवा गर्न आएको हो। उसले चाहिँ जनतालाई कस्तो गर्नु पर्यो भने धनी गरिब नछुट्याइकन सबैको भावनालाई बुझेर काम गर्ने, आफ्नो यो जुन नगर वडामा राम्रोसँगले काम गर्न सक्ने मान्छे आउनु पर्यो। आउने जनप्रतिनिधि भनेको जनताको भावना अनुसार विकास निर्माण गर्ने र दृढ मान्छे हुनुपर्छ। अब आउने जनप्रतिनिधि चाहिँ जनताको सुख दुःख हेर्ने, विकास निर्माण, बाटोघाटो, शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन सम्बन्धी विकास निर्माण गर्नेलाई हामीले चाहेका छौँ। एज अ पब्लिक अब आउने जनप्रतिनिधि फर्स्ट अफ अल चाहिँ कस्तो हुनु पर्यो भने हाम्रो चाहिँ वडा अथवा नगरपालिका चाहिँ एकदमै हुन्छ नि भ्रष्टाचार मुक्त वडा अथवा भ्रष्टाचार मुक्त नगरपालिका हाम्रो फर्स्टमा त्यो हुन पर्यो। जनप्रतिनिधि जनताको लागि शासक नभएर सेवकको रूपमा हुनुपर्छ। अब जनताले सिंहदरबार जनताको घर दैलोमा भनेको जुन केन्द्रीय सरकारको नीति हो, त्यही अनुरूप वडा सरकारले नगरपालिकाले जनताका घर दैलोसम्म जनताका समस्याहरू बुझ्दै त्यसको समाधान गर्न सक्ने जनप्रतिनिधि हुनुपर्छ। जनताको भावना बुझ्ने, भूगोल बुझ्ने र पिरमर्का बुझेर जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्ने खालको जनप्रतिनिधि आइदियोस् भन्ने जनताको चाहना हो। मोल्डिङ गर्ने एक युवतीले 8 वर्ष अघि आफू आयोजकबाट बारम्बार यौन हिंसामा परेको भन्दै भिडियो सार्वजनिक गरेको विषयमा संसदको समेत ध्यान आकर्षण भएको छ। सांसदहरूले ती युवतीलाई तत्काल न्याय दिन माग समेत गरे। यसैसँगै सभामुख अग्निवर्षा सापकोटाले पनि यस विषयमा शीघ्र कारबाही अघि बढाउन सरकारलाई निर्देशन समेत दिएका छन्। सम्माननीय सभामुख महोदय, हिजो साँझ घर जाँदाखेरि श्रीमती र दुईटा साना छोरीहरू सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन्, त्यो हेरिरहेको त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु। त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मोडलिङमा संलग्न एक युवतीले आफू 8 वर्ष अघि यौन हिंसामा परेको र न्याय नपाएको भन्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेसँगै सांसद गगन कुमार थापाले संसदमा शुक्रबार दिएको प्रतिक्रिया हो। यो घटनाले नेपाली छोरी चेली कोही पनि सुरक्षित नरहेको सन्देश दिएको भन्दै उनले घटनामा संलग्नलाई तत्काल कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरे। बलात्कारको सन्दर्भमा हदम्याद सम्बन्धी विषय पुनर्विचारका लागि सरकारलाई निर्देशन दिन सभामुखको ध्यानाकर्षण गरे। सभामुख अग्निप्रसाद सापकोटाले सांसद थापाको कुराप्रति गम्भीर ध्यानाकर्षण भएको बताए। उनले ती युवतीको घटनाबारे शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानूनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिए। मान्य सदस्यले आफ्नो भनाई राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। ती युवतीले आफू 8 वर्ष अघि बारम्बार बलात्कृत भएको दावी गर्दै आफूमाथि दुर्व्यवहार गर्नेहरूको नाम पनि सार्वजनिक गरेकी थिइन्। यो घटनाले आफू विक्षिप्त भएको भन्दै उनले मनोचिकित्सकको सल्लाहमा भिडियो सार्वजनिक गरेको बताएकी थिइन्।
भिडियो सार्वजनिक भएसँगै दोषीलाई कारबाही गर्न र उनलाई न्याय दिनुपर्ने आवाज चौतर्फी रूपमा उठेको छ। संसदीय सुनवाई समितिले श्रीलङ्का र डेनमार्कका लागि प्रस्तावित राजदूतहरूको सुनवाई गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले श्रीलङ्काका लागि प्रस्तावित राजदूत वासुदेव मिश्र र डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ राय विरुद्ध परेका उजुरीमा सुनवाई गरेको हो। समितिका सभापति लक्ष्मणलाल करले प्रस्तावित दुवैजना विरुद्ध उजुरी परेकाले स्पष्टीकरण मागेको बताउनुभयो। उहाँले प्रस्तावित राजदूतबाट प्राप्त कागजात अध्ययन कार्य दललाई बुझाएको र उजुरीको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि र परराष्ट्र मन्त्रालय तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 9 गतेसम्म जवाफ दिन माग समेत गर्नुभयो। र डेनमार्कको लागि प्राध्यापक डाक्टर रामस्वार्थ रायलाई 2 जनाको सुनवाई गर्यौं। उहाँ 2 जना माथि उजुरी पनि परेको रहेछ। उजुरीको छानबिनको प्रतिवेदन पनि हामीले उहाँसँग सोधेर जवाब लियौं। उहाँले आफ्नो स्पष्टीकरणमा केही कागजातहरू पेश गर्नुभएको छ। त्यो कागजात पनि हाम्रो अध्ययन कार्यदल छ, त्यसको जिम्मा लगाएका छौँ र 2 ठाउँमा हामी सोधी पनि राखेका छौँ। 3 ठाउँमा उजुरीको सम्बन्धमा वासुदेव मिश्रको सम्बन्धमा हामीले शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग सोधेका छौँ र रामस्वार्थ रायजीको सम्बन्धमा अख्तियार दुरुपयोगलाई पनि अख्तियार अनुसन्धान आयोगलाई पनि हामीले पत्र लेखेका छौँ। 9 गते उहाँहरूको जवाबको अपेक्षा गरेका छौँ। टाइम किटेर पठाइराखेका छौँ। त्यो आइसकेपछि यहाँ 2 जनाको सम्बन्धमा हामीले निर्णय गरौँला। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर रामस्वार्थ यारवाईले राजदूत बनेपछि नेपालमा पुनः डेनमार्कको राजदूतवास स्थापना गर्न पहल गर्ने बताउनुभयो। रायले सरकारको परराष्ट्र नीतिभित्र रहेर सरकारको कामलाई पहिलो प्राथमिकता दिएर नेपाललाई चिनाउन विभिन्न पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा महत्त्वपूर्ण सहमति पत्रमा हस्ताक्षर भएको जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री मोदीको भ्रमणले द्विपक्षीय हित प्रबन्धनमा सहयोग पुगेको समेत बताएको छ। मोदीको भ्रमणपछि नेपालमा अमेरिकी उपमन्त्री समेत भ्रमणमा आएको मन्त्रालयले जनाएको छ। बुद्ध जयन्तीको अवसरमा नेपाल भ्रमणमा आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला द्विपक्षीय हितका बारेमा छलफल भएको सरकारले जनाएको छ। परराष्ट्र मन्त्रालयले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका बेला महत्वपूर्ण विषयमा छलफल भएको र 6 वटा समझदारीमा हस्ताक्षर भएको मन्त्रालयले जनाएको छ। हालसालै सम्पन्न उच्चस्तरीय भिजिट सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूको निमन्त्रणामा भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूले यही 79 जेठ 2 गते तदनुसार 16 मे 2022 मा 2566औं बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीको औपचारिक भ्रमण गर्नुभएको यहाँलाई अवगतै छ। उक्त भ्रमणका अवसरमा दुवै देशका प्रधानमन्त्री बीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्तामा नेपाल भारत सांस्कृतिक सम्बन्ध, शैक्षिक तथा प्राज्ञिक सम्बन्ध, नेपालको विकास निर्माणमा भारतको सहयोग, हवाई सेवा, व्यापार तथा वाणिज्य सम्बन्धका साथै ऊर्जा क्षेत्रमा विकास र लगानीका महत्त्वपूर्ण छलफल भए। मोदीको भ्रमणपछि अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार उपमन्त्री तथा तिब्बती मुद्दाका लागि अमेरिकी विदेश संयोजक
उज्रा जिया समेत नेपाल भ्रमणमा आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। एमसीसी संसदबाट अनुमोदन भएपछि नेपालमा अमेरिकी उच्च अधिकारीको भ्रमण भइरहेका बेला अमेरिकी उपमन्त्रीको अहिलेको भ्रमण अमेरिकी अधिकारीहरूको 1 दशकपछिकै उच्च स्तरीय भ्रमण भएको मन्त्रालयले जनाएको छ। अमेरिकी मन्त्रीले प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री लगायतसँग भेटवार्ता गर्ने तय भएको मन्त्रालयले जनाएको छ। भेटवार्ताका क्रममा द्विपक्षीय हितका बारेमा छलफल हुने परराष्ट्रको भनाइ छ। विदेशी उपमन्त्री जिया भारतको नयाँ दिल्ली हुँदै शुक्रबार काठमाडौँ आउनु भएको हो। 3 दिने नेपाल भ्रमणमा आउनु भएकी अमेरिकी विदेश उपमन्त्री जियाको भ्रमणलाई महत्वका साथ हेरिएको छ। ग्लोबल टेलिभिजनका लागि माया पाण्डे, काठमाडौँ। अब बिजनेस न्यूज। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक विमानस्थलबाट करिब 1 अर्ब 70 करोड बक्यौता रकम असुली गर्न नसकेको पाइएको छ। संघीय संसद अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिले पेश गरेको प्रतिवेदनमा प्राधिकरणले आन्तरिक विमानस्थलबाट बक्यौता रकम असुली गर्न नसकेको उल्लेख गरिएको हो। उपसमितिका संयोजक दिव्य मणिराज भण्डारीले प्राधिकरणले विदेशी विमानस्थलबाट पनि बक्यौता रकम असुली गर्न नसकेको जानकारी दिँदै त्यसको मुख्य कारण गैर जिम्मेवारीपन रहेको बताउनुभयो। रुपैयाँ बक्यौता रकमहरू उठाउन नसकेको देखिन्छ भने अर्कोतिर विदेशी संस्थाहरू विशेषी एयरलाइन्सहरूसँग पनि पैसा उठाउन नसकेको प्रश्नसँग देखिन्छ। यसमा चाहिँ अलिकति सम्बन्धित इकाइहरूको नेग्लिजेन्सी र यसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट कम भएको जस्तो भाग रहेको हुनाले हामीले त्यसमा चाहिँ पछि लागेको छौँ भनेदेखि त्यो सँगसँगै नेपाल वायुसेना निगमको कुरामा हामीले स्टडी गऱ्यौँ, हामीले छलफल गऱ्यौँ र अहिले पोस्ट कोभिड पिरियड पछि चाहिँ वायुसेना निगमले चाहिँ डेभलपमेन्ट गर्दै जानु पुऱ्याउनुमा हामीले चेतायौँ। उपसमितिको प्रतिवेदनमा नागरिक उड्डयन सम्बन्धी समस्या र त्यस समस्या समाधानका लागि सरकार र सम्बन्धित निकायलाई समितिले जिम्मेवार भएर काम गर्न सचेत गराउनुपर्ने सुझाव पनि दिएको छ। समितिको बैठकमा परराष्ट्र नीति अध्ययन उपसमितिको म्याद आगामी असार मसान्तसम्म थप गर्ने प्रस्ताव पनि पेश गरिएको छ। पहिलो पटक शुक्रबार खुलेको शेयर बजार 15 अङ्कभन्दा धेरैले घटेको छ। आज शेयर बजार परिसूचक नेप्सी 15.82 अङ्कले घटेर 2235.9 बिन्दुमा झरेको हो। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा बीमा, व्यापार, अन्य विकास बैंक उत्पादन समूहको शेयर धेरै अङ्कले ओह्रालो लागेको छ। आज कारोबार रकम पनि घटेको छ। 223 कम्पनीका 25,24,000 किता शेयर 93 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण काबेली पावर लिमिटेडको 3 करोड रुपैयाँ बराबरको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको शेयर झण्डै 5% घटेको छ। समग्र बजार घटे पनि सामुदायिक लघुवृत्त, श्री इन्भेस्टमेन्ट फाइनान्स र लक्ष्मी लघुवृत्तको शेयर 2% भन्दा धेरैले घटेको छ। गएको वैशाख 13 गतेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार गरी हप्तामा 2 दिन बिदा दिने निर्णय गरेपछि शेयर बजार पनि सोमबारदेखि शुक्रबारसम्म खुल्ने भएको हो। अब पालो इन्टरनेशनल न्यूजको। नाइजेरियाली सेनाको कारबाहीमा करिब 43 अतिवादी हतियारधारीहरू मारिएका छन्। गएको 3 साता यता जारी नाइजेरियाली सेनाको कारबाहीमा नाइजेरियाको उत्तरपूर्वी क्षेत्रमा ती हतियारधारी मारिएका हुन्। नाइजेरियाली सेनाले केही साता यतादेखि सो क्षेत्रमा आतंककारीहरूका विरुद्धमा विशेष कारबाही अभियान सञ्चालन गरेको छ। सो क्षेत्रमा सेनाले गएका केही हप्तादेखि कारबाही जारी राखेको छ। त्यसै क्रममा गएको 3 हप्ता यता मात्र 43 जना अतिवादी हतियारधारी मारिएका हुन्। साथै यस अवधिमा सेनाले कम्तीमा 20 जना हतियारधारीलाई पनि पक्राउ गरेको जनाइएको छ। त्यस्तै अपहरणमा परेका अरू 63 जनालाई पनि सेनाले मुक्त गरेको दावी गरिएको छ। अब पालो स्पोर्ट्स न्यूजको।
राष्ट्रिय खेलाडी र प्रशिक्षक बीचको विवाद छानबिन समितिले प्रतिवेदन बुझाए पनि विवाद नसुल्झिँदै प्रशिक्षक अब्दुल्लाहाल अल मुताहिरीले राष्ट्रिय टिमको घोषणा गरेका छन्। कुवेतमा हुने एफसी एसियन कप 2023 को छनौटका लागि नेपाली टोलीमा कप्तान किरण चेम्जोङ सहित प्रशिक्षण बाहिर रहेका 11 खेलाडीलाई समावेश गरिएको छैन। अल मुताहिरीले शुक्रबार 23 सदस्यीय अन्तिम टोली घोषणा गर्दा अनुभवी खेलाडीको कमी छ भने गोलरक्षक पनि सबै नयाँ अनुहार रहेका छन्। घोषित टोलीमा मुख्य प्रशिक्षक अल मुताहिरीले कै कारण प्रशिक्षण क्याम्प छाड्न बाध्य भएका 10 जना सहित कप्तान किरणलाई समेटिएको छैन। साथै मालदिभ्सका लागि लीग खेलिरहेका कप्तान तथा गोलरक्षक किरण चेम्जोङलाई पनि प्रशिक्षक अल मुताहिरीले टोलीमा समेटिएका छैनन्। खेलाडीले सामान्य खाने बस्ने विषय उठाउँदा अल मुताहिरीले 10 खेलाडीलाई क्याम्प छाड्न निर्देशन समेत दिएका थिए। प्रशिक्षणसँगै टोलीले नेपालमै रहेका क्यामरूनको एभेनियर एफसीसँग 4 मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा 2 बराबरी र एउटामा जित र एउटामा हारको नतिजा निकालेको थियो। यो अवधिमा सेनाका अवकाश प्राप्त भिक्टर राणा संयोजक रहेको छानबिन समितिले बुधबार 28 पृष्ठ लामो प्रतिवेदन एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई बुझाएका थिए। तर छानबिन समितिको निर्णय सार्वजनिक नहुँदै प्रशिक्षण अल मुताहिरीले एएफसी कपको लागि अन्तिम टोली घोषणा गरे। साफ अन्डर 20 च्याम्पियनसिपको पहिलो खेलमा नेपालले मालदिवसँग खेल्ने भएको छ। साफले जारी गरेको खेल तालिका अनुसार नेपालले मालदिवसँग 25 जुलाईमा खेल्नेछ। नेपालले श्रीलङ्कासँग जुलाई 7 मा दोस्रो, भारतसँग जुलाई 31 मा तेस्रो र बंगलादेशसँग अगस्त 2 मा चौथो खेल खेल्नेछ। च्याम्पियनसिपमा नेपाल र मालदिवसँगै भारत, बंगलादेश, श्रीलङ्का गरी 5 टिमले सिंगल राउन्ड रोबिनका आधारमा खेल्नेछ। शीर्ष 2 टिमले अगस्त 5 मा फाइनल खेल्नेछन्। अखिल नेपाल फुटबल संघ एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङले आगामी असार 6 गते हुने निर्वाचनका लागि अध्यक्षमा उम्मेदवारी घोषणा गरेका छन्। नेङवाङले अध्यक्षमा उम्मेदवारी घोषणा गर्दा उनकै टिमबाट वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्काले उम्मेदवारी घोषणा गरेका छन्। अध्यक्षमा कर्मा छिरिङ शेर्पाले समेत उम्मेदवारी घोषणा गर्ने तयारी थालेका छन्। पछिल्लो समय नेपाली फुटबल क्षेत्र धर्मराउँदो अवस्थामा छ। कहिले अखिल नेपाल फुटबल संघ एन्फा पदाधिकारीको किचलो त कहिले खेलाडी विवादले फुटबलमा भविष्य खोज्नेहरू निरुत्साहित हुनुपर्ने अवस्था छ। यसैका बीच एन्फाको आगामी असार 6 गते हुन लागेको निर्वाचनका लागि एन्फाका वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङवाङले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका छन्। नेपाली फुटबलको आधुनिकीकरण र व्यावसायिकतामा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ नेङवाङसँगै वरिष्ठ उपाध्यक्षमा वीरबहादुर खड्काले समेत उम्मेदवारी घोषणा गरेका हुन्। नेङवाङले एन्फामा भएको आर्थिक अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न आफूहरूले उम्मेदवारी घोषणा गरेको दावी गरे। आर्थिक अनियमितता यति चरममा पुग्यो, फिफाले अडिट गर्ने कम्पनी पठाएर अडिट गरिरहेको छ। आर्थिक नाकाबन्दी लगाइएको छ। हामीले 1 लाख रुपियाँ खर्च गर्नु पनि फिफालाई सम्पूर्ण कागजपत्र पठाएर अनुमति लिनुपर्ने अवस्था छ। उहाँ भन्नुहुन्छ फिफाले कडाई गरेको त राम्रो भन्नुहुन्छ। फिफाले कडाई गर्ने अवस्था किन आयो? नीतिगत भ्रष्टाचार पनि भयो, आर्थिक भ्रष्टाचार पनि भयो, प्रशासनिक भ्रष्टाचारहरू भइरहेछ। त्यही स्वरूप फिफाले क्रोल कम्पनी पठाएर नेङवाङकै टिमबाट वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिएका वीरबहादुर खड्काले 10 खेलाडीको विषयमा तत्काल निर्णय गर्न सुझाव दिँदा एन्फा अध्यक्षले वास्ता नगरेको आरोप लगाए। फुटबल खेलाडी र प्रशिक्षकका बीचमा उत्पन्न विवाद समाधान गर्न नसकेको उनले बताएका छन्। जब कर्मा छिरिङ शेर्पाले खेलाडीको हक र अधिकार, खेलाडीको भविष्यको बारेमा, फुटबलको बारेमा चिन्ता लिँदैन भने उहाँ किन अखिल नेपाल फुटबल संघको अध्यक्ष पदमा बस्ने? उहाँलाई फुटबलको चिन्तै रहन्छ। 10 जना खेलाडी रुँदा पनि उहाँलाई चिन्ता रहन्छ खेलाडीको। भने उहाँ फुटबलबाट आएको मान्छे होइन, उहाँलाई फुटबलको माया छैन, उहाँ राजनीति गर्ने मान्छे हो। यस्ता राजनीति गर्ने हो भने भर्खर स्थानीय चुनाव सकेको छ, अब आउने प्रदेश र केन्द्रको चुनावमा उहाँ जानुहोस्, तर अखिल नेपाल फुटबल संघको चुनावमा उहाँ नआउनुहोस्। अब जब उहाँले खेलाडीको अधिकारको कुरा गर्नुहुन्न, खेलाडीको हक र अधिकारको कुरा गर्नुहुन्न, अहिले तपाईँ क्लबमा भइरहेको क्लबलाई भएको आर्थिक समस्याको कुरा गर्नुहुन्न, जिल्लामा भइरहेको तपाईँको गतिविधिको बारेमा उहाँ सोच्नुहुन्न भने उहाँ त्यो नेतृत्वमा बस्नु जरुरी छैन।
उम्मेदवारी घोषणा कार्यक्रममा बोल्दै अधिकांशले एन्फा नेतृत्वमाथि प्रश्न उठाएका छन्। यता वर्तमान एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले भने सोमबार उम्मेदवारी घोषणा गर्ने तयारी थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। संसदमा प्री बजेट छलफल सकियो। सरकारको नीति तथा कार्यक्रम 10 गते संकटबाट पार लगाउने बजेट ल्याउन सांसदको सुझाव। अधिकांश ठूला नेताकै गृह गाउँ तथा नगरमा विपक्षी पार्टीका जनप्रतिनिधि चुनिए। एमाले अध्यक्षको थाकथलोमा राप्रपा विजयी। स्थानीय सरकारका जनप्रतिनिधिको कार्यकाल सुरु, अझै धेरै स्थानमा मत परिणाम आउन बाँकी। नाइजेरियाली सेनाको कारबाहीमात्रै 40 अतिवादी मारिए। अपहरणमा परेका 63 जना मुक्त गरेको सेनाको दाबी। र विवाद नसुल्झिँदै फुटबलका मुख्य प्रशिक्षकले गरे एफसी एसियन कपका लागि टोली घोषणा, अटाएनन् विद्रोही खेलाडी। हवस् त ग्लोबल न्यूज हेडलाइन यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।